नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज तपाईँहरूलाई हामी पश्चिम सिक्किमको श्री बदाम गाउँमा लिएर आएका छौँ। यस गाउँका मानिसहरू धेरै नै पौराखी छन्। यस भेगमा मानिसहरू टुरिज्म गरेर आफ्नो जीवन धान्छ भने ट्राउट फार्मिङ पनि अर्को जीवन धान्ने व्यवसाय हो। हामीले यस एपिसोडमा यस क्षेत्रमा ट्राउट फार्मिङ गरिरहेका केही फार्मर्सहरूसँग कुराकानी गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट। यो हामीले 2011-12 देखियो, 11-12 चाहिँ सुरु भयो, 12 चाहिँ निकै प्रोग्रेस भइसकेको। अनि यो गाउँमा कतिवटा परिवारले चाहिँ ट्राउट फार्मिङ गर्छ? अहिले 29 गर्दैछ, तर त्यसमा एकदमै रेसोमा माछा भएको चाहिँ 24-25 गर्छ। हजुर, अन्त यो जुन तपाईँहरूलाई अन्डा बच्चाहरू चाहिँ यो उयो कहाँबाट पाउनुहुन्छ तपाईँ? यो चाहिँ हामीले आफ्नै यहाँनिर कोअपरेटिभमा हेल्चरी बनाएको छ, गभर्मेन्टले त्यसमा सहयोग दिएर कोअपरेटिभले नै त्यहाँनिर सब ट्रेनिङ लिएर बिडिङ गरेर बच्चा काटेर अहिले यहाँ सबैलाई इस्यु हुँदैछ। गभर्मेन्टलाई पनि अब कतिवटा बेनिफिटवालालाई चाहिँ दिँदैछ हामीले। कति मतलब यो जुन ट्राउट फार्मिङ गरिन्छ नि, यसलाई चाहिँ यो प्रक्रिया चाहिँ कस्तो छ? मतलब कति टाइम लाग्छ यसलाई हुर्किनु? अनि हामीले मार्केटिङ त अब एकदमै पक्रिराखेको छ। मार्केटिङ त अब यहाँ घरमै आएर पनि उहाँहरूले माछा भनेर लगिहाल्छ, अनि सप्लाई पनि अहिले निस्किएको छ, एकदम मार्केटिङ त छ। तर पनि हामीले मार्केटिङ अनुसार चाहिँ अझै पनि राम्रोसँगले दिनु सकेको छैन, र पनि एकदम बिक्रीहरू चाहिँ हाम्रो एकदमै हुन्छ। अब भुइँमा त्यो राख्नु गर्ने कुरा त छैन, राख्नु दिँदैन, तर अब हामीले अझै उहाँहरूको भनेको जति अझै फुलफिल गर्नु सकेको छैन हामीले। तर अब हेलचारीमै हामीले बच्चा अन्डा काटेर सबै हामी कमिटीले नै बाँडेर हामीले त्यसरी नै हामीले दाम अब कम्ती अलिक कम्ती दाम गरेर बच्चा उ गरेर 9-10 महिनामा हामीले केजीहरूको बनाउँछौँ। कति टाइपको हुन्छ यो टाउट? टाउट चाहिँ तपाईँको 9-10 महिनामा चाहिँ अब अलिकति राम्रो हुर्किएको ठाउँमा चाहिँ केजीभन्दा नाङ्गिहाल्छ। कति प्रकारको हुन्छ टाउट? अब यो चाहिँ हाम्रोमा खास चाहिँ रेम्बो टाउट मात्रै बनेको छ, तर यसमा यसैबाट गोल्डन पनि निस्किँदो रहेछ, सिल्भर भन्ने पनि यसैबाट निस्किएको छ, अनि रेम्बो टाउट पनि यही हो। कति वर्ष कतिको व्यवसाय हुन्छ तपाईँहरूले? हाम्रो त अब यहाँ सालमा गर्नु सक्नेले त अब एउटा रेसोईमा एउटा ट्याङ्कीमा चाहिँ भनौँ, अब सपोज एउटा ट्याङ्कीमा 5-6 क्विन्टलसम्म हामी बेच्छौँ। त्यसमा त तपाईँको अब एउटा ट्याङ्कीमा कमसेकम पनि अब 5 लाख, 4.5 लाख, 3 लाख यस्तै हामीले बेचेको छौँ अहिलेसम्म। अनि यसको के भ्यालु चाहिँ के छ यो माछाको चाहिँ? यसको भ्यालु त अब अलिकति खै दबाई हो भन्दैछ, एकदमै मेडिसिन दबाई हो भन्दैछ, डायबिटिस पेसेन्टहरूले पनि खाँदैछ यो, अनि अब कमजोरी हार्ट अब कमजोरी जस्तो मुटु कमजोरी भएकोहरूले पनि यो खाँदा चाहिँ राम्रो हुँदैछ भन्दैछ। डायबिटिसको पेसेन्ट त एक दुईजना त अब यहाँबाट माछा लगेर खाँदैछ, जाति पनि भयो भन्दैछ। तर अब हामीले चाहिँ त्यसो भनेर यहाँबाट उहाँहरूले लगेर खानुहुन्छ, त्यसले गर्दा डायबिटिस त यो हार्ट पेसेन्ट अनि सास बढ्ने बिमारीहरूले पनि खान्छ अरे। यसमा चाहिँ अलिकति राम्रो छ। हजुर, मेहनत कतिको छ यसलाई? मेहनत त अब अलिकति मेहनतै छ, यसमा मैलो पानीहरू अलिकति पस्यो भने यसको चाहिँ जिउहरू चिप्लो हुन्छ, गिल्समा त्यो मैलो बसेपछि यो चाहिँ मरिहाल्छ, बाँच्ने उपाय छैन। यो अरू माछा जस्तो होइन, एकदमै यो चलेको पानी राम्रो हिर्काउने पानी सफा पानी नै हुनुपर्छ। अब बर्खामा तपाईँको बल पानीमा यो जोगाउनु पऱ्यो, बल पानी पस्यो कि त यो ट्याङ्की सफा भइहाल्छ, एकदम सफा गरेर पाल्ने चिज हो।
फिट चाहिँ अब फिट अलिकति महँगो छ हामीलाई फिटको चाहिँ दुःख हुन्छ टाइममा तर पनि हामी स्टक गर्छौँ किनेर फिट चाहिँ सरकारले सालभरि सरकारले अब बेनिफिटवालाले त्यो ट्याङ्की दिएको बेलामा त फिट पनि दिन्छ सिट पनि दिन्छ बच्चा पनि दिन्छ तर अब हामीले चाहिँ अहिले अब त्यो सरकारी स्किमभन्दा फाल्टु हामीले किनेको छ किन्छौँ हुँदो कस्तो वेदर हुनुपर्छ ट्राउट फार्मिङको लागि त वेदर त अब जस्तो भए पनि हुन्छ तर अब चिसो जग्गा चाहिँ एकदमै चिसो जग्गा चिसो पानी चिसो हुनुपर्छ यसमा चाहिँ एकदमै पानी एकदम चिसो हुनु पऱ्यो फ्रेस पानी हुनु पऱ्यो यो 15-16 डिग्रीदेखि चाहिँ अब अझै कम्ती हुनु पऱ्यो त्यहाँदेखि ज्यादा भयो भने चाहिँ यो काम लाग्दैन माछा हामीले सुन्यौँ नि यहाँनिर अरू युवाहरूले पनि अहिले ट्राउट फार्मिङलाई अप्नाउँदैछ अरे नि है हजुर गर्दैछ अहिले गर्दैछ नयाँ ट्याङ्कीहरू पनि पाएको छ कतिले माछा हालिसकेको छ कतिले हालेको छैन अब यो पालिको बच्चा काटेपछि चाहिँ हाल्छ होला तपाईँले बेच्दा चाहिँ कसरी बेच्नुहुँदैछ किलोको बेच्दा चाहिँ अहिले अब गभर्मेन्टबाटै रेट बनाएर हामीले लाइसेन्सहरू पनि बनाएको छ गभर्मेन्टबाट 800 रुपियाँ रेट गरेको छ अब आउट अलिक टाढो टाढो पठाउनु त 900-1000 रुपियाँ यस्तै भइहाल्छ किनभने अब पुर्याउनु पऱ्यो प्याकिङ गर्नु पऱ्यो यो फेरि अरू माछा जस्तो होइन यो अरू माछा चाहिँ तलबाट अब आइस लगाएर 10 दिन 12 दिन 15 दिनसम्मको बेच्छ उँधोबाट आएको माछा हाम्रो चाहिँ आइसमै राख्दा पनि यो कमसेकम 5-6 दिनदेखि ज्यादा राख्नु हुँदैन यो चाहिँ किनभने अलिक छिटै यो बिग्रिहाल्छ यो चिज चाहिँ त्यसले गर्दा यो केमिकलहरू केही खाएको हुँदैन यसले चाहिँ अब अर्ग्यानिक हुनकोले गर्दा चाहिँ छिटो अलिक गन्दा चलिहाल्छ यो चाहिँ एकदम ठन्डामा हुने चिज छ कि त्यसले गर्दा तपाईँको परिचय मेरो नाम अस्मित लेप्चा हो यो श्रीबदम ट्राउट फार्मिङ गरेको छ धेरै वर्ष भयो अब यो हामीले यहाँ गरेको यहाँनिर अब माछाहरू हामीले पालेको निकै अब यहाँनिर ब्रिडिङहरू गर्छ बच्चाहरूको लागि हो अरू त के अनि कहाँ पठाउनुहुन्छ यो मार्केटिङ चाहिँ मार्केटिङ अब यहीँ हुन्छ अहिले यो बैरोतिर जान्छ गान्तोकतिर अहिले कहिले कहिले चाहिँ अब बैरोतिर पनि जान्छ सिलगढीतिर कता कता अलिअलि चाहिँ अन्त तपाईँहरूको चाहिँ कतिवटा ट्याङ्की छ हाम्रो ट्याङ्की हालैमा अहिले कति 5-6 छ तल 6 छ सानोसँग अब फेरि बनिँदैछ अनि कतिको फाइदा हुन्छ यो ट्राउट फार्मिङ गरेर अब फाइदा गर्नु सक्यौँ त धेरै फाइदा हुन्छ तर अब पानीहरूको हामीलाई प्रब्लम हुन्छ त्यसले गर्दा चाहिँ अब धेरै कति बेला नोक्सानहरू पनि हुन्छ कति कति कोही बेला हुन्छ नाफा कोही बेला धेरै नोक्सान पनि हुन्छ योपालि अलिकति यो माछा सप्रेन भन्दैछ नि हजुर यसपालि चाहिँ धेरै अब हामीले चाहिँ धेरै ठुलो गरौँ भनेर निकै अब यो गरेको थियो तर धेरै अब भएन अब सक्सेस भएन धेरै बच्चाहरू अब पानीहरूकै प्रब्लमले गर्दा त्यस्तो भयो यो एरियामा पानीको प्रब्लम हजुर अब पानी त छ अब माथि अब कता कताबाट ल्याउनु पर्छ त्यति बेला अब चुट्टिन्छ कोही बेला पानीहरूले पहिरोहरूले बिगार्दा चाहिँ त्यस्तो हुन्छ तपाईँको चाहिँ को कोले गर्नुहुन्छ यो फार्मिङ अब यहाँ हाम्रो अब के अब आज्ञा छ अब मेरो हस्बेन्ड म अब त्यस्तो गरेर अरू सबै अलिअलि जुटेर अब अरू बेला यस्तो केही उयो गर्ने बेलामा चाहिँ अब यस्तो उयोहरू मान्छेहरू लाएर सफाहरू गर्नुपर्छ कतिको मेहनत छ मेहनत त अब धेरै पर्छ यसमा मेहनत चाहिँ निकै गर्नुपर्छ र फाइदा पनि छ फार्मिङ फाइदा पनि छ अब गर्नु सक्यौँ फाइदा छ अब कोही बेला धेरै नोक्सान पनि हुन्छ हामीलाई